अत्यन्त नमस्ते स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। यो चाहिँ अहिले यो बाटो चाहिँ बन्न बाँकी रहेको छ, जुन तपाईँले देखिरहनु भएको छ। यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ भने अलिकति बाटो चाहिँ थोरै चाहिँ यहाँनिर फिनिसिङ हुन बाँकी रहेको छ। छिट्टै चाहिँ ढलान हुँदैछ, तर एकदमै सुन्दर नयाँ घर तपाईँले देखिरहनु भएको छ। साथीहरू हेर्नुहोस् त, भर्खरै मात्रै फिनिसिङ भएको यही नै आकर्षक घर चाहिँ साथीहरू बिक्रीमा आएको छ। तपाईँले यो पछाडिपट्टिको दृश्य मैले तपाईँलाई देखाएँ। साथीहरू यदि चाहिँ पछाडिपट्टि घर बन्यो भने पनि भोलि चाहिँ लाइट छिर्नको लागि लाइट अथवा चाहिँ भनौँ कोठाहरू अँध्यारो नहोस् भन्नलाई चाहिँ यसरी साइडबाट पनि चाहिँ भइसकेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू यही नै सुन्दर घर चाहिँ आजको बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुला, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा गाडी मजाले पार्क गर्न सक्ने स्पेस रहेको छ यहाँनिर, होइन। एउटा गाडी पार्किङ गरेर चाहिँ यतापट्टि साइडमा हेर्नु होला। यतापट्टि साइडमा चाहिँ हामीले 3-4 मोटरसाइकल चाहिँ पार्क गर्न सक्छौँ है साथीहरू, है त। एउटा गाडी पार्क गरेर 3-4 मोटरसाइकल पार्क गर्ने स्पेस रहेको छ, यसरी बुझ्नु होला। र अब म तपाईँलाई घरको सम्पूर्ण जानकारी दिँदैछु। अन्तिमसम्म हेर्नुलाई स्किप नगरिकन हेर्दै जानु होला साथीहरू। यदि स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, एउटा यो रिजर्भ ट्याङ्क रहेको छ। यहाँ चाहिँ 7000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ साथीहरू, होइन। माथि चाहिँ 2000 लिटरको ड्रम पनि राखेको छ। घरमा तपाईँले देख्न सक्नुहुन्छ सबै मार्बल ग्रेनाइटहरू सबै फिनिसिङ छ। रेलिङहरू तपाईँले देख्न सक्नुहुनेछ, सबै फिनिसिङ छ। र झ्यालहरू सबै नेपाली अग्राका काठहरू प्रयोग गरिएको छ झ्याल ढोकामा साथीहरू, तपाईँले देख्नु होला। र यो चाहिँ भर्खरै मात्रै फिनिसिङ हुँदै गरेको हुँदा चाहिँ यहाँनिर तपाईँले कलरको बक्सहरू सामानहरू पनि यतातता देख्न सक्नुहुनेछ। भर्खरै मात्रै फिनिसिङ भएको चाहिँ घर रहेको छ है। तल भाडामा पनि मान्छेहरू बसिसकेका छन्। यहाँनिर चाहिँ 4वटा कोठा रहेको छ। त्यो मध्ये एउटा यो लिभिङ रुम भयो साथीहरू, है। अहिले यहाँनिर मान्छे बसेका छैनन्। यो फ्ल्याट अहिले खाली नै रहेको छ भने माथि चाहिँ अहिले घरधनीहरू नै बसिरहनु भएको छ। त्यस्तै गरी यहाँनिर दोस्रो कोठा म तपाईँलाई देखाउँदैछु। कोठाको साइजहरू ठुल्ठुलै छन् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 10-13 साइजको ठुल्ठुलो कोठाहरू तपाईँले देख्नुहुन्छ। र चाहिँ झ्यालहरू पनि देख्नुभयो, उज्यालो कोठाहरू रहेका छन् भने यतापट्टि साइडमा बाथरुमको दृश्य रहेको छ भने यो बाथरुममा चाहिँ उतापट्टि साइडमा पनि चाहिँ यदि घर बन्यो भने पनि चाहिँ डिस्टर्ब नहोस्, लाइट चाहिँ अँध्यारो नहोस् भन्नलाई चाहिँ बिचमा चाहिँ खुला गरिएको छ। त्यस्तै गरी साथीहरू एउटा यो अर्को कोठा रहेको छ, तपाईँले देखिरहनु भएको छ। यो चाहिँ ठिक्क अलिकति सानै कोठा रहेको छ। यो मोटामोटी 10x10 को कोठा रहेको छ र सुन्दर कलरहरू लगाइएको छ। सबै झ्याल ढोकाहरूमा चाहिँ अग्राका काठहरू चाहिँ हालिएको छ। भनेदेखि यो चाहिँ तल्लो फ्लोरको लागि किचनको दृश्य देखाएँ मैले तपाईँहरूलाई। र यो किचन पनि चाहिँ किचन सेट गरिएको छ। र 3टै फ्लोरमा चाहिँ 3वटै किचन सेट रहेका छन् साथीहरू। यो ग्राउन्ड फ्लोरको चाहिँ मैले किचन सेट तपाईँहरूलाई देखाएँ। र अब म तपाईँलाई यहाँबाट बाहिर पनि निस्किन मिल्छ साथीहरू। र यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै ठुलो स्पेस चाहिँ यहाँनिर राखेको छ। र मैले यो साइडबाट पनि अलिकति माथितिरको दृश्य देखाएँ। हेर्नुहोस् त साथीहरू, होइन। कुनै पनि घर साइडमा बन्यो भने पनि अँध्यारो नहोस्, कुनै पनि कोठालाई भनेर चाहिँ यसरी चाहिँ डिजाइन गरिएको छ। भनेदेखि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मैले जस्ताको तस्तै चाहिँ यहाँनिर भिडियो राखिदिएको छु। भिडियोलाई अलिकति स्पिड पनि गरिदिएको छु बेला बेलामा, तपाईँले मोटामोटी बुझ्न सक्नुहुन्छ साथीहरू। यो सेकेन्ड फ्लोरमा आएका छौँ र सेकेन्ड फ्लोरमा आउनुभन्दा अगाडि चाहिँ म पहिला सुरुमा चाहिँ यता बाहिरपट्टि साइडमा चाहिँ यहाँनिर प्यासेज पनि राखेको छ। यो प्यासेजमा जान मिल्छ भनेर चाहिँ मैले यो यहाँनिरको दृश्य देखाएँ। यहाँनिर पनि राम्रै स्पेस छोडिएको छ, उज्यालो होस् कोठालाई भनेर चाहिँ। एकदमै पश्चिम फर्किएको घर हो साथीहरू। घाम बेलुकासम्म लाग्ने एकदम हाइटमा रहेको छ भने अब म यहाँनिर छिर्ने बित्तिकै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लिभिङ रुम रहेको छ। ठुल्ठुलो कोठाका साइजहरू तपाईँले अनुमान गर्न सक्नुहुन्छ साथीहरू, होइन। र चाहिँ एकदमै बलियो गरी बनेको घर, नयाँ भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर रहेको छ। एकदमै फिनिसिङ राम्रो भएको घर रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ आकर्षक कलरहरू लगाइएका छन्। भनेदेखि अब यतापट्टि साइडमा यसमा पनि 4वटै कोठाहरू छन् साथीहरू। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ अर्को एउटा चाहिँ बेडरुम रहेको छ। लिभिङ रुम देखाइसके पछाडि यो चाहिँ बेडरुमको दृश्य मैले देखाएँ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ सेम साइजको चाहिँ तल पनि कोठा थियो, जुन तपाईँले देखिसक्नु भएको छ भने अब चाहिँ यहाँनिर चाहिँ अर्को यो फ्लोरको लागि चाहिँ बाथरुमको दृश्य देखाएँ। बाथरुम पनि तपाईँले देख्न सक्नुहुन्छ, होइन। कमोड सहितको चाहिँ एकदमै सामानमा कम्प्रोमाइज नगरिकन बनेको एकदमै राम्रो खालको चाहिँ सामानहरू प्रयोग गरेर चाहिँ घरहरू फिनिसिङ गर्नुभएको छ उहाँले। र यो अर्को एउटा कोठाको पनि दृश्य मैले तपाईँहरूलाई देखाएँ। र यतापट्टि साइडबाट पनि यहाँनिर देख्न सक्नुहुन्छ, हेरेर लाइट आओस् भनेर चाहिँ यहाँनिर पनि सानो चिन्झ्याल राखिएको छ। र साथीहरू अब म यतापट्टि साइड यहाँनिरको यो सेकेन्ड फ्लोरको किचन पनि देखाइरहेको छु। यहाँनिर पनि किचन सेट रहेको छ साथीहरू, तपाईँले देखिसक्नु भएको छ। अहिले चाहिँ उहाँले यही किचनलाई चाहिँ युज गर्नुभएको छ। भनेदेखि मैले जस्ताको तस्तै तपाईँलाई राखेको छु। साइडमा ठुलो झ्याल रहेको छ, उज्यालोको कुनै समस्या छैन साथीहरू। राम्रो घर छ साथीहरू, एकदमै राम्रो तरिकाले चाहिँ बनेको घर रहेको छ, होइन। अब म तपाईँहरूलाई चाहिँ माथिल्लो फ्लोर देखाउने छु।
र यसको यो ग्रेनाइटहरू पनि मैले देखाएँ तपाईँहरूलाई र यो डाइनिङको दृश्य पछाडि मैले मोटामोटी दृश्य राखिदिएको छु साथीहरू। नयाँ घर रहेको छ, एकदमै फिनिसिङ राम्रो भएको घर रहेको छ भने बाँकी हेर्नको लागि चाहिँ तपाईँ रुफको घरमै जानु होला। र अब म साथीहरू टपमा जाँदैछु। टपमा पनि 3वटा कोठा रहेका छन् साथीहरू। तल 4-4वटा कोठा भयो र माथि 3वटा गरेर टोटल चाहिँ 11वटा कोठा रहेका छन् साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर यो बाहिरपट्टिको यो प्यासेजमा पनि पुरै टाइल लगाइएको छ, एकदमै राम्रो क्वालिटीको तपाईँले यो देख्न सक्नुहुनेछ। भने अब म फेरि यहाँबाट पनि चाहिँ यो मैले यो माथि टपमा आएको छु। टपको चाहिँ दृश्यहरू म तपाईँलाई राख्नेछु। यता साथीहरू माथि छतमा जानको लागि चाहिँ यो गरान गइहरू देखिसक्नु भएको छ। र यही नै सुन्दर घर चाहिँ साथीहरू बिक्रीमा आएको छ है। यो चाहिँ साथीहरू यो चाहिँ ठ्याक्कै टोखा नगरपालिकामा पर्दछ है। टोखा नगरपालिकामा पर्दछ भनेदेखि आउनको लागि सजिलो चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 3 को चाहिँ यो धनेश्वर अगाडि रहेको छ यो धमलटार भन्ने ठाउँमा हो साथीहरू। मैले टपको पनि एउटा चाहिँ बाथरुमको दृश्य देखाएँ मैले तपाईँलाई। कमन बाथरुम भयो भने यो कोठामा अहिले चाहिँ मान्छेहरू हुनुहुन्छ, त्यही भएर मैले यो कोठाको दृश्य तपाईँलाई देखाइनँ। र यहाँनिर किचन रहेको छ साथीहरू। यो किचनको दृश्य तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यो किचन भयो भने अर्को एउटा सेपरेट कोठा यहाँनिर रहेको छ है त। सुरुमा यहाँनिर म तपाईँलाई किचनको दृश्य देखाउँदैछु। टपमा पनि किचन रहेको छ। टोटल 11वटा कोठामा 3वटा कोठा त पुरै किचनै रहेको छ साथीहरू। र चाहिँ यही नै हाइटमा रहेको छ घर। म तपाईँलाई छतमा गएर पनि देखाउनेछु। त्यसै गरेर चाहिँ यो एउटा पनि अर्को एउटा सेपरेट रुम यहाँनिर रहेको छ है त। यही नै कोठाहरू चाहिँ साथीहरू रहेका छन्। तपाईँले देखिसक्नु भएको छ, पक्कै पनि मन पर्यो होला। तपाईँले देख्न सक्नुहुन्छ बाहिरी दृश्य यस्तो रहेको छ भने यहाँनिर चाहिँ पूजा कोठा, सानो पूजा कोठा पनि निकालिएको छ होइन। र चाहिँ भर्याङहरूमा पुरै रेलिङहरू फिनिसिङ रहेको छ। ग्रेनाइट टाइल मार्बल सबै A to Z फिनिसिङ रहेको छ भने आकर्षक कलर लगाइएको छ। भर्खरै फिनिसिङ भएको नयाँ घर रहेको छ। तर ब्याङ्किङ लोनको कारण चाहिँ उहाँले बेच्दै हुनुहुन्छ है। एकदमै समस्या परेर चाहिँ बेच्दै हुनुहुन्छ भने अब म छतमा जान्छु साथीहरू। छतमा गएर चाहिँ म तपाईँहरूलाई थप केही दृश्यहरू देखाउनेछु, आसपासको दृश्यहरू देखाउनेछु। र यहाँनिर कहाँबाट आउन सजिलो हुन्छ त्यो पनि म बताउनेछु तपाईँहरूलाई। र यहाँनिर छतको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले माथि पनि यो पानीको लागि यो फिल्टर पनि राखेको छ भने 2वटा वाटर ट्याङ्क तपाईँले देखिसक्नु भएको छ। र अब म आसपासको दृश्य देखाउनेछु साथीहरू, तपाईँले हेर्नु होला। र पहिलो सुरुमा यो मैले छतबाट चाहिँ पछाडिपट्टिको दृश्य देखाएँ भनेदेखि र यहाँनिर चाहिँ यो तपाईँले यो बाटो, मेन बाटो, ठुलो बाटो यहाँनिर रहेको छ साथीहरू। अनि यो चाहिँ खोलाको करिडोरको बाटो रहेको छ भने यहाँनिर चाहिँ भत्केको पुल भनेको यहाँनिर पर्दछ साथीहरू। ठ्याक्कै यहाँनिर पर्दछ भनेदेखि यहाँबाट चाहिँ थोरै माथि आइसके पछाडिको यो चाहिँ बाटोबाट चाहिँ हामी घरमा आउन सक्ने भयौँ है त। अब म घरको जस्ट पछाडिपट्टिको अथवा पश्चिमपट्टिको दृश्य म तपाईँहरूलाई राख्दछु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ यसरी बाटो यो चाहिँ आएको छ र चाहिँ साथीहरू यहाँ टुङ्गिएको छैन। यताबाट माथि पनि गएको छ है, जुन माउसको कर्सर लागेको ठाउँबाट माथि पनि गएको छ होइन। त्यही भएर चाहिँ यो इन्डिङ बाटोमा छैन। र बाटोको दृश्य मैले तपाईँलाई देखाएँ साथीहरू। यो चाहिँ अलिकति पिच अथवा ढलान चाहिँ भएको छैन र चाहिँ ढलहरू चाहिँ सबलाई भइसकेको छ। केही समयभित्रै चाहिँ यहाँनिरको समितिबाट चाहिँ यो काम हुने भनेर भन्दै हुनुहुन्थ्यो घर धनीहरूले। र साथीहरू यहाँनिर आउनको लागि सबैभन्दा उत्तम भनेको चाहिँ तपाईँले ठ्याक्क चाहिँ नयाँ बसपाबाट चाहिँ तपाईँ उत्तर लागेर चाहिँ बनियाटार हुँदै अगाडि आउनु होला। र सिधै लगभग 3 किलोमिटर जति अगाडि आए पछाडि त्यहाँनिर चाहिँ सुन्दर थापागाउँ पुल भनिन्छ। सुन्दर थापागाउँको पुल नतरिकन चाहिँ ठ्याक्कै पूर्वतिर, थोरै पूर्वतिर लागे पछाडि चाहिँ त्यहाँनिर चाहिँ जुन अघि देखाइएको यो गेट आउँदछ साथीहरू होइन। पूर्वतिर लागेर चाहिँ अलिकति तपाईँ चाहिँ राइटतिर आउनुपर्छ। थोरै राइटतिर आइसके पछाडि यो गेट देख्न सक्नुहुन्छ। र यही गेटबाट सिधै माथिपट्टिको घर चाहिँ साथीहरू यो बिक्रीमा आएको घर रहेको छ। र यदि तपाईँहरू केही कन्फ्युजन हुनुभयो भने चाहिँ तपाईँले घरधनीलाई सम्पर्क गर्नु होला। म घरधनीको नम्बर एकैछिनमा दिने भए। टोखा नगरपालिका वडा नम्बर 3 को धनेश्वर अगाडिको धमलटार भन्दो रहेछ साथीहरू। त्यो ठाउँको नाम चाहिँ भत्केको पुल नजिक रहेको छ। पश्चिम मोडाको 13 फिटे बाटोमा रहेको छ। 3 आना 1 पैसामा बनेको, हालसालै नै बनेको नयाँ घर रहेको छ। टोटल 11 कोठा मध्ये 3वटा किचन रहेको छ भनेदेखि 3वटा बाथरुम रहेको छ। नेपाली अग्राको काठ प्रयोग गरेर बनाएको हाइटमा रहेको सुन्दर घरबाट चाहिँ सुन्दर दृश्य देखिने होइन। एउटा गाडी पार्किङ गरेर 3-4वटा बाइक पार्किङ गर्न सकिने स्पेस भएको, 7000 लिटरको पानी रिजर्भ ट्याङ्क र चाहिँ माथि 2000 लिटरको ड्रम राखेको, पानी फिल्टर रहेको, पानीको राम्रो सुविधा रहेको छ। ढल सप्लाई भएको छ भनेदेखि छिट्टै ढलान हुने चाहिँ काम भइरहेको छ बाटोमा। यही नै घर चाहिँ साथीहरू बिक्रीमा आएको छ साथीहरू। यो घरको मूल्य चाहिँ 2 करोड भन्नुभएको छ। र थप बुझ्नुलाई चाहिँ तपाईँले डाइरेक्ट घर धनीलाई नै फोन गर्नु होला। 9841190343 9841190343 र 984166
9841662902 9841662902 रहेको छ। यही नम्बरमा फोन गरेर तपाईँले घर धनीलाई चाहिँ थप बुझ्न सक्नुहुन्छ, घर धनीसँग थप बुझ्न सक्नुहुनेछ भने आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीले च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नु होला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त भोलि बिहान नयाँ भिडियोको साथमा आउने बाचा चाहिँ अहिलेको लागि पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।